नमस्कार। कोशी शैक्षिक केन्द्रद्वारा सञ्चालित शिक्षक सेवा आयोग प्रथम पत्र अन्तर्गत एक दिने निशुल्क वृहत अन्तर्क्रिया कक्षामा यहाँहरू सम्पूर्ण साथीहरूमा स्वागत छ। आज हामी प्रथम पत्रको विशेष गरेर के कसरी अध्ययन गर्ने भन्ने विषयमा चाहिँ यहाँहरूमा चाहिँ जानकारी गराउनेछौँ र यहाँहरूका केही समस्याहरू त्यस्ता छन् भनेपछि हामी त्यसको पनि तपाईहरुलाई चाहिँ अन्तर्क्रिया चाहिँ गर्नेछौँ। आजको अन्तर्क्रिया कार्यक्रममा दुईजना प्रशिक्षक सरहरू जोडिनुहुनेछ। आज तपाईहरुले स्क्रिनमा पनि देखिसक्नु भएको छ। पहिलो चरणमा पदमराज आचार्य सर जोडिनुहुनेछ र दोस्रो चरणमा चाहिँ ललित कुमार बस्ने सर जोडिनुहुनेछ। अब ढिलो नगरिकन आजको यो कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउँछौँ। यहाँहरुका केही प्रतिक्रियाहरू भयो भनेपछि तपाईहरुले च्याट बक्स मार्फत सोध्न सक्ने चाहिँ प्रावधान गरेका छौँ। बस आजको क्लास सुरु गर्छौँ। सर नमस्कार। नमस्कार सर। ए हुन्छ, सरले सुरु गरिदिनु होला त। ल थ्याङ्क यू। साथीहरु सबैलाई नमस्कार छ, हार्दिक नमस्कार छ। म पदमराज आचार्य। यहाँहरूले सम्भवतः नाम सुन्नु भएको हुन्छ, परिचित पनि हुनुहुन्छ होला। साथीहरूलाई म आजको अभिमुखीकरण कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्दछु। अब शिक्षक सेवा आयोगको कोर्सको सन्दर्भमा यहाँले धेरै करिब बुझिसक्नु भएको छ, अब त्यति धेरै मैले विषयवस्तुकै बारेमा छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब मैले आज सरस्वती हजुरहरूलाई तयारीमा अझै पनि कसरी गर्ने हामीसँग टाइम छ, कसरी तयारी गर्ने भन्ने कुरा र हजुरहरूका केही जिज्ञासाहरूलाई मैले सेयर गर्छु। अब कोर्स नयाँ छ, हजुरहरूले हेरिसक्नु भएको छ। मैले पढाएको धेरै अनुभवका आधारबाट पनि मैले के पाएको छु भने हामी शिक्षाकै आधारभूत विषयहरूमा पनि धेरै साथीहरूमा कन्फ्युजन रहेको अवस्था विद्यमान छ। शिक्षाकै आधारभूत विषयवस्तुहरूको बारेमा पनि ठुलो कन्फ्युजन रहेको अवस्था चाहिँ विद्यमान छ। त्यो हिसाबले अब हामी कसरी तयारी गर्ने, सामग्रीहरू कहाँ जुटाउने, खास विषयवस्तु के छ, अब क्वेसन कस्तो क्वेसन आउँदो रहेछ भन्ने बारेमै हामी चाहिँ छलफल चाहिँ गर्छौँ। त्यो बारेमा हामी त्यो हिसाबले चाहिँ छलफल गर्छौँ। मैले साथीहरूलाई त्यो अनुसार चाहिँ अनुरोध चाहिँ गरेँ। अब यसमा मूलभूत रूपमा तपाईहरुले बुझ्ने कुरा के हो भने अब आयोगको कोर्स हो, अहिले धेरै सिट खुलेको छ, तपाईहरुले बुझ्नुहोस्। अब हामीले अलिकति आयोगमा अहिले पास हुने हो भन्ने हिसाबले लाग्नु होला। कोर्स नयाँ छ, अब म त तयारी गर्ने हो, के गर्ने, यसो टेस्ट गर्ने हो। कति राम्रो अवसर जुटेको छ हामीलाई। हामी अहिले कोभिडको छ, स्कुल बन्द भएको अवस्था छन्। हामी धेरै कुनै न कुनै ढङ्गबाट स्कुलमा जोडिएका पनि छौँ, नजोडिएका पनि छौँ। अब हामीलाई एउटा पढ्ने हिसाबले फुर्सद पनि प्राप्त भएको छ, धेरै समय मिलेको पनि छ। एकातिर त्यो भएको छ, अर्कोतर्फ के भएको छ, अर्कोतर्फ के छ भन्नुहुन्छ भने यो अहिलेको कोर्स हाम्रो लागि अवसर चुनौती दुवै छ। नयाँ कोर्स भएको हुनाले त्यो नयाँ कोर्ससँग चाहिँ हामीले अपडेट हुन जरुरत छ। नयाँ कोर्स छ, अब उत्तीर्णाङ्क बढाएको छ, माइनस सिस्टम छ, जीके र आइक्यूका विषयहरू छ, विषयवस्तु व्यापक छ। अब यो तयारीमा हामी अपडेट हुने बित्तिकै हामी लोकसेवाको पाठलाई पनि हामी टुङ्ग्याउन सक्छौँ। त्यो हिसाबले तपाईहरुले हेर्नु पर्यो। हामी लोकसेवा आयोगको प्रशासनतिरका पाठहरूलाई पनि हामी टुङ्ग्याउन सक्छौँ। यसरी चाहिँ यहाँले चाहिँ हेरौँ। अब हामी यता शिक्षक सेवा पास गर्यौँ भने यो जीके र आइक्यूको तयारीले हामी आनन्दसँग खरदार सुब्बा अधिकृतको तयारी गर्न सक्छौँ। विद्यालय निरीक्षकको तयारी गर्नका लागि आधार सिर्जना गर्छ। यही तयारीले प्रासलाई तयारी गर्नेछ। यो शिक्षाको विषयवस्तुहरू
जे पढेका छौँ त्यो प्रासको कोर्स पनि त्यही हो। त्यो भएको हुनाले पनि यो महत्त्वपूर्ण छ। त्यसैले यसलाई राम्रोसँग पढ्न र उपयोग गर्नको लागि चाहिँ मैले साथीहरूलाई चाहिँ अनुरोध गर्छु। त्यो भएर अब्जेक्टिभको पार्ट अब विषयगत त हजुरहरूले फर्स्ट पेपर पछि नै पढ्नु होला। पहिला यो विषय चाहिँ छिचल्न पर्यो। हामीलाई कम्तीमा 30 वटा मिलाउनु पर्ने छ। कम्तीमा 30 वटा मिलाउनु पर्यो पास हुनको लागि मात्रै। किन भन्दा तपाईँ हामीले लाएको गलत उत्तरका लागि 0.4 अङ्क चाहिँ माइनस हुन्छ। 20% भनेको प्रत्येक प्रश्नमा 0.4 अङ्क चाहिँ माइनस हुन्छ। 0.4 अङ्क माइनस हुन्छ। यसरी बुझ्नु पर्यो। 0.4 अङ्क माइनस हुन्छ भनेको हामी 30 वटा मिलाउने बित्तिकै अनि के अरे 30 वटा मिलाउने बित्तिकै 30 वटाको 60 अङ्क आयो, 20 वटा बिग्रे, 20 वटाको हामीले 0.4 का दरले 8 अङ्क माइनस हुँदा 52 आउँछ। यदि 29 वटा मिल्यो भने 21 वटा गलत उत्तर लगाइयो भने 49.6 आउँछ। 29 वटा मिलाइयो, 20 वटामा आन्सर लगाइयो, बिग्रियो र एउटा चाहिँ छोडियो भने ठ्याक्कै 50 आउँछ। 25 वटा मात्रै मिलाएर छोड्दा 50 आयो। 29 वटा मिलाएर के अरे मिलाएर 21 वटा बिगार्दाखेरि 49.6 आउँदो रहेछ। अब हामी फेल हुन्छौँ। त्यो भएको हुनाले पनि कम्तीमा पनि पास हुनको लागि 50 गराउनु पर्यो। हामी सिफारिसै हुनका लागि हजुरहरूले 60 अङ्क ल्याउने कम्तीमा त्यो इन्स्योर चाहिँ गर्नुपर्छ। इन्स्योर त्यो चाहिँ गर्नुपर्छ। इन्स्योर त्यो गर्ने। अनि यो इन्स्योर भयो भने त्यो इन्स्योर गर्न सक्यौँ र विषयगतमा पनि 50 नम्बर क्रस गर्ने, कम्तीमा 50 नम्बर क्रस गर्ने स्थिति भयो भने सम्भवतः हामी सिफारिस हुने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यो भएको हुनाले हजुरहरूले त्यसलाई चाहिँ हेर्नुहोस्। यो विषयवस्तुको प्रकृति अनुसारको तयारी गर्नुहोस्। वस्तुगत र विषयगतको त्यही अनुसार नोट चाहिँ बनाउनु होला। नोट बनाउनुहोस्। विषयगतको हामी लेख्ने पर्याप्त अभ्यास गर्नुपर्छ। पर्याप्त अभ्यास गर्नुपर्छ। लेख्ने पर्याप्त अभ्यास गर्नुपर्छ। अब वस्तुगतको सन्दर्भमा के गर्नुपर्छ? वस्तुगतको सन्दर्भमा ठ्याक्क मेजर कुरा ठ्याक्क तपाईँ हामीले अब मेरो किताब हजुरहरूले हेर्नुभयो भने शिक्षामा त्यस्तो पृष्ठभूमिगत कुरा छैन। बुदागत टक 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 छ। हामीलाई चाहिने त्यही हो। अब्जेक्टिभमा चाहिने त्यही हो। शिक्षाको मेरो किताबबाट हजुरहरूले त्यसलाई फलो गरेर हेर्नु भने करिब करिब पर्याप्त पुग्छ। तर त्यो भित्रका विषयहरू चाहिँ हामी कन्फ्युज रहनु हुँदैन। धेरै साथीहरूले माया पनि मानिदिनु भएको छ। तर त्यो भित्र त्यसले दिन खोजेको अन्तर्वस्तु के हो भन्ने, जस्तो हामीलाई ऐनियमकै क्वेसनमा के भन्छ, हामी झुकिन्छौँ। त्यसरी हेर्छौँ कि हेर्दैनौँ? शिक्षकको प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ता बापत कति अङ्क छुट्याएको छ भन्छ। अन्तर्वार्ताका लागि कति भन्यो भने तपाईँ हाम्रो ध्यान 15 तिर जान सक्छ। 15 कि 25? 15 कि 25? हामीलाई आउने कन्फ्युजन त्यही हो। 15 कि 25? अब बुझ्नु के पर्यो भने अब के अरे हामी अन्तर्वार्ता बापत मात्रै भन्यो भने 25 अङ्क भन्नु पर्यो। शिक्षकको प्रतियोगितात्मक परीक्षामा, खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याएको अङ्क मध्ये कति अङ्क अन्तर्वार्ता बापत छुट्याएको छ भन्यो भने त्यो बेला हामीलाई 15 अङ्क भनेर बुझ्नुपर्छ। त्यो कुरा बुझ्नुपर्छ। तर बढुवामा सोझै अन्तर्वार्ता भन्यो भने हामी 15 भन्नुपर्छ। फेरि आन्तरिक प्रतियोगिताबाट हुने बढुवामा अन्तर्वार्ता बापत कति अङ्क छुट्याएको छ भन्यो भने सोझै 15। त्यसैले क्वेसन के सोध्छ भन्ने कुरासँग तपाईँहरूले बुझ्न चाहिँ जरुरत छ। यसरी चाहिँ हेर्नु होला। त्यसरी चाहिँ नोट चाहिँ बनाएर अगाडि बढ्नुहोस्। विषयगतको पुरै लेखन अभ्यासै गर्नुपर्छ। लेख्ने अभ्यासै गर्नुपर्छ। मैले त्यो चाहिँ अनुरोध गरेँ। अब यसमा यो सामान्य परीक्षामा पूर्णाङ्क 100 रहेछ, विषयगतमा 100 रहेछ। यो 200 पूर्णाङ्क भयो। यो सामान्य परीक्षामा 50 अङ्क ल्याउनु पर्यो। तर यो अन्तिम मूल्याङ्कनमा जाँदा तपाईँ हामीले पाएको अङ्कको आधा मात्रै अङ्क, 50% अङ्क मात्रै गणना हुन्छ। भनेको तपाईँ हामीले 70 ल्यायौँ भने 35 हिसाब हुन्छ, 60 ल्यायौँ भने 30 को गणना हुन्छ, 80 ल्यायौँ भने 40 को गणना हुन्छ। र विषयगत परीक्षामा तपाईँ हामीले प्राप्त गरेको कुल अङ्कको गणना गरिन्छ। त्यो दुईटा जोडेर अन्तर्वार्ताका लागि सिफारिस हुन्छ। अब अन्तर्वार्तामा कतिजना सिफारिस हुने भन्ने कुरा शिक्षक सेवा नियोगले प्रश्न पारेको छ।
1 देखि 5 जनासम्म सिट छ भने 2 जना थप गर्ने, 6 देखि 10 सम्म छ भने 3 जना थप गर्ने, यसरी यसरी राखेको छ, यसरी राखेको छ। अब यसमा जस्तो अन्तर्वार्तामा तपाईँ हामीले पाउने अङ्क अन्तर्वार्ताको 25 अङ्क रहेछ, त्यो मध्ये अनुभवको 5 अङ्क पाइने, शैक्षिक योग्यताको 5 अङ्क पाइने, अनि त्यसमा पनि न्यूनतम योग्यताको 3 रहेछ, न्यूनतम योग्यताको 3, माथिल्लो योग्यताको 2 अङ्क आउँदो रहेछ शैक्षिक योग्यताको। न्यूनतम योग्यता भनेको तपाईँ आधारभूत तहको शिक्षक हुनका लागि तपाईँलाई आइए योग्यता चाहियो, +2 योग्यता चाहियो। त्यो भएर +2 का लागि फर्स्ट डिभिजन भए 3 पाइयो, अनि सेकेन्ड डिभिजन भए 2 अङ्क पाइयो, थर्ड डिभिजनको अङ्क पाइँदैन। माथिल्लो योग्यता तपाईँले ब्याचलर पास गर्नु छ, डिग्री पास गर्नु छ, त्यो मध्येको कुनै एउटा पेसर पाइयो, फर्स्ट डिभिजन भए 2, सेकेन्ड डिभिजन भए 1, र अन्तर्वार्ता बापत 15 अङ्क भनेर छुट्या छ। अन्तर्वार्ता बापत 15 अङ्क भनेर छुट्या छ। अब यही क्वेसन अब्जेक्टिभमा आउँदा अन्तर्वार्ता बापत कति? 25 अङ्क खुला प्रतियोगिताको। खुला प्रतियोगितामा अन्तर्वार्ता बापत छुट्याइएको अङ्कमध्ये कति अङ्क अन्तर्वार्ता बापत छुट्याइएको छ भने हामी 15 अङ्क भन्छौँ। यसरी फरक एङ्गलबाट तपाईँहरूले यसलाई चाहिँ बुझ्न जान्न चाहिँ जरुरत छ। त्यसरी चाहिँ हेर्नुहोस्, यो चिज चाहिँ भइहाल्यो, 50 वटा क्वेसन आउँछन् भन्ने कुरा तपाईँ हामी क्लियर नै छौँ। अब 10 वटा चाहिँ विषयगत क्वेसन चाहिँ 10 वटा आउँदो रहेछ, 3 घन्टाको आउँदो रहेछ भन्ने चाहिँ बुझौँ। अब यसमा 5 वटा क्षेत्रहरू छन्, 5 वटा क्षेत्रहरू छन्। अब यो 5 वटा क्षेत्रहरू छन्। 5 वटा क्षेत्रहरूमा 5 वटा क्षेत्रहरू रहछन्, जस्तो सामान्य ज्ञान, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, सूचना सञ्चार प्रविधि, संविधान, शिक्षा सम्बन्धी ऐन, बौद्धिक परिचय। अब तपाईँ हामीलाई नौलो भयो के कुरो, आइसिटी नौलो भयो, अनि सामान्य ज्ञान नौलो भयो, बौद्धिक परिचय नौलो भयो। अब शिक्षाका कुराहरू त अब शिक्षा सम्बन्धी ऐन नियमका कुरा भए, अब ठ्याक्कै नौलो कुरा छ। त्यो भएर अब एकदमै कसिएर नपढिकन उपाय छैन। यो अनलाइनलाई हामी वरदान सम्झनुपर्छ। सस्तो पनि छ, सजिलो पनि छ, टाइम किल पनि छैन, सबै हिसाबले इजी छ। अब यत्रो के अरे अवसरलाई तपाईँहरूले उपयोग गर्नु चाहिँ आवश्यक छ, किनभने यो तपाईँ हामीलाई ठुलो अवसर हो। अहिले शिक्षक सेवा पास गर्न नसक्दा अब 3 वर्ष पछाडि जान्छ भन्ने कुरा पनि हामीले हेकाइराख्न जरुरत छ। किन भन्दा चुनावी वर्ष हो, 2 चोटि चुनाव हुँदा जतिसुकै छिटो के अरे रिजल्ट गरे पनि हामीलाई 80 सालको शैक्षिक सत्र वैशाखको सुरुवात सँगसँगै अब नयाँ शिक्षक पोस्टिङ गयो, जान सक्यो भने त्यो आशा त्यतिसँग गरौँ। अनि त्यसपछि फेरि डाटा लिएर अनि विज्ञापन गर्दाखेरि त्यो प्रक्रिया भनेको 1 वर्ष हामीलाई रिजल्ट गर्दा लाग्नेछ, अनि डाटा लिँदा के गर्दा त्यो त्यही वर्ष फेरि विज्ञापन गरिहाल्न सक्छ भन्ने पनि छैन। त्यो भएको हुनाले 1 वर्ष त्यो, अनि अर्को 1 वर्ष 2, अनि त्यसको विज्ञापन गरेर रिजल्ट हुँदा 3, करिब 3 वर्ष पछाडि जान सक्छ। त्यो भएको हुनाले त्यसले उमेरका कुरा हुन्छन्, तपाईँ हाम्रा प्रतिस्पर्धाका कुराहरू हुन्छन्। त्यो भएर अहिलेको 17,000 को जुन पद छ यसलाई उपयोग गर्नु साथी हो, त्यो हिसाबले हेर्नु होला। अब यहाँ फरक अरू केही छैन आधारभूत र माध्यमिक। हामी एउटै तयारीले 2 तला पुग्छ, एउटै तयारीले 2टै तला 3नै तला पुग्छ। आधारभूत तहको त एउटै भइहाल्यो कोर्स, फर्स्ट पेपर सेकेन्ड पेपर मात्रै फरकको कुरा हो। माध्यमिक तहमा अङ्कभारको कुरा मात्रै फरक। जस्तो सामान्य ज्ञानको आधारभूत तहमा 30, माध्यमिक तहमा 40 अङ्कभारको आउँदो रहेछ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान आधारभूत तहमा 40 आउँदो रहेछ, माध्यमिक तहमा 24 आउँदो रहेछ। आइसिटी को आधारभूत तहमा 10 आउँदो रहेछ, माध्यमिक तहमा 10 आउँदो रहेछ। संविधान शिक्षा सम्बन्धी ऐन नियमको 10 आउँदो रहेछ, र बौद्धिक परीक्षणको आधारभूत तहमा 10 आउँदो रहेछ, माध्यमिक तहमा 16 आउँदो रहेछ, माध्यमिक तहमा 16 आउँदो रहेछ। यसरी बुझ्नु पर्यो। अब यसरी बुझौँ। अब यो पाठबाट हेर्दा है एउटै कोर्स हो, केही फरक छैन। चुनावले एक्जाम रोक्ने कुरा त एक्जाम रोकिन्न। तपाईँहरूको चैतको चुनाव चाहिँ कोभिडको कारणबाट कोभिड बढ्यो नै भने केही समय पछाडि जाला।
जहाँसम्म चैतको बेलासम्म यो मत्तर हुन्छ अहिलेको यो माघ महिना हो, फाउन लासी चाहिँ मत्तर हुने अवस्था देखिन्छ। अर्को लहर आएन भने अर्को लहर आइनहाल्ला। त्यो हिसाबले चैतको परीक्षा सम्भवतः सर्ने अवस्था मैले देख्दिनँ। किन भन्दा फाउनको चैतमा सहज वातावरण भयो नि भइहाल्यो। हामीलाई फाउनको महिनाभरि मात्र भयो नि पुग्यो। अब चैत चुनावै हुँदा त वैशाखको लास्टतिर जेठतिर हुने हो। यसले अलिकति के हुन्छ भने रिजल्ट निकाल्ने केर्ने प्रक्रियाहरूमा अलिकति डिस्टर्ब हुन्छ। कर्मचारीलाई खटाउने, रिजल्ट निकाल्ने, काम गर्ने कुरामा डिस्टर्ब हुन्छ स्वाभाविक हो। आचार संहिताका कुरा हुन्छन्, नतिजा प्रकाशनका कुरा हुन्छन्। ती अलिअलि ती कुराहरूले फरक पार्ने विषय मात्रै हो। त्यसले गर्दा अलिकति ढिलो स्वाभाविक हुन्छ। स्वाभाविक ढिलो हुन्छ। जति फास्ट हुन्थ्यो भने 1-1.5 महिना त्यसले चाहिँ अलिकति लिङ्गरिङ गर्न सक्ने अवस्था सिर्जना हुन सक्छ। यति कुरा बुझ्नुहोस्। अब यहाँ तपाईँहरूको कुरा छ नम्बर काटिने कुरा भनेको तपाईँले गलत उत्तर लगाउनु भयो भने 0.4 अङ्क, 20% भनेको 2 अङ्कको 20% भनेको 0.4 अङ्क कटिन्छ। 5 वटा आन्सर उत्तर तपाईँले बिगार्नु भयो भने 2 अङ्क घट्यो। तपाईँले नजानेका 5 वटा थिए, लगाउनु भयो अनुमानका आधारमा, एउटा मिलाउनु भयो भने पनि तपाईँलाई कति 0.4 अङ्क फाइदा हुन्छ। त्यो पनि बुझ्नुहोस्, फाइदा पनि हुन्छ। यसरी चाहिँ बुझौँ। अब यसरी चाहिँ बुझ्नु होला। अब यो आधारभूत र माध्यमिकमा अरू फरक पढाइ एउटै हो। अलिकति माध्यमिक तहमा केही कन्टेन्ट थपुन्, नत्र पढ्ने कुरा एउटै हो। अङ्क भारको कुरा मात्रै फरक हो भन्ने कुरा बुझौँ। पर्दैन, प्रतिवेदनहरू पढ्नु पर्दैन साथी। यो कोर्समा जे छ त्यति हो पढ्ने। अब यति कुरा हेरौँ। अब यसमा चाहिँ 5 वटा क्षेत्रहरू छन् भन्ने कुरा भयो। अब यो सामान्य ज्ञानको कुरा अहिले हाम्रो सरले गर्नुहुन्छ। सामान्य ज्ञानको कुरा सरले चाहिँ व्याख्या गर्नुहुन्छ हजुरहरूलाई। यो कसरी तयारी गर्ने के गर्ने, यहाँ मेरो प्रस्तुतिपछि सरले चाहिँ प्रस्तुत गर्नुहुन्छ। जस्तो यहाँ 8 वटा चाहिँ विषय क्षेत्रहरू छन्। अनि शिक्षा सम्बन्धी कुरा के छ त भन्यो भने शिक्षामा आधारभूत तहमा भए 9 वटा एकाइहरू छन्। माध्यमिक तहमा भए यसलाई 8 वटा एकाइमा राखेको छ। कुरो एउटै हो। आधारभूत तहमा 9 वटा एकाइमा लछ, माध्यमिक तहमा 8 वटा एकाइमा लछ। जस्तो शिक्षाको परिचय र नेपालको शैक्षिक विकास भन्छ। जस्तो शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरू भनेको छ। शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरू भन्छ एउटा। अर्को नेपालको आधुनिक शैक्षिक इतिहास, अनि शैक्षिक संगठन र संरचना। यसको सट्टा माध्यमिक तहमा शिक्षाका आधुनिक प्रवृत्ति भनेको छ। अब शिक्षा मनोविज्ञानको अर्थ, अवधारणा, आवश्यकता र महत्त्व, शिक्षा मनोविज्ञान। अनि मानव विकासको कुरा छ। उत्तर बाल्यवस्था, आधारभूत तहले उत्तर बाल्यवस्था पढ्ने, माध्यमिक तहले किशोरावस्था पढ्ने। अनि उत्तर बाल्यवस्थाका यति हेरे भइहाल्यो शिक्षा मनोविज्ञानमा। अब सिकाइ र प्रभाव पार्ने तत्त्वहरूमा के छ भन्यो भने, अब सिकाइ र प्रभाव पार्ने तत्त्वहरू भन्यो भने माध्यमिक तहमा सिकाइका सिद्धान्त पनि 1-3 राखिदिएको छ। सिकाइको परिचयको कुरा छ, सिकाइ स्थानान्तरण छ, उत्प्रेरणा छ, पुनर्बल छ। अब माध्यमिक तहमा स्मरण र विस्मरण पढ्नुपर्ने छ। थप स्मरण र विस्मरण पढ्नुपर्छ। वस्तुगत प्रश्न पत्रमा रफ गर्न पाइन्छ, केही फरक पर्दैन। तपाईँले आन्सर दिने अर्को सिट हुन्छ, प्रश्न पत्रमा केही के अरे रफ गर्न, टिपोट गर्न, के हेर्न पाइन्छ, नपाइने कुरा भएन। त्यो हिसाबले बुझ्नु पर्यो। अब सिकाइका सिद्धान्तहरू भनेर परिचय, विशेषता र शैक्षिक उपयोगिताको कुरा राखेको छ। यसले त्यति पढे भइगयो। हामीलाई परिचय, विशेषता र शैक्षिक उपयोगिताको कुरा हेर्ने हो। अब यसमा शास्त्रीय र कार्यपरक छ। शास्त्रीय र कार्यपरक सिद्धान्त छ, आधारभूत तहमा पढ्ने। माध्यमिक तहमा प्रयत्न र बोल, अन्तर्दृष्टि, जिन पियाजे र बान्डुराको सिकाइ सिद्धान्त थप छ। प्रयत्न र बोल, अन्तर्दृष्टि, जिन पियाजे र बान्डुराको सिकाइ सिद्धान्त त्यो थप भनेको छ। थप यो भन्छ। अब पाठ्यक्रम र पाठ्यपुस्तकको सन्दर्भमा
पाठ्यक्रम र पाठ्यपुस्तकको सन्दर्भमा अब यहाँ पाठ्यक्रमको अवधारणागत कुरा छ एउटा, अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप, स्थानीय पाठ्यक्रम अथवा नेपालमा पाठ्यक्रम तको वर्तमान अभ्यास, एकीकृत पाठ्यक्रम, यिनै कुरा छ। यो थ्योरिटिकल कुरा भयो, तलको पाठ्यक्रमहरू डाउनलोड गरेर हेर्नु भने भइहाल्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप डाउनलोड गर्नुहोस्, एकीकृत पाठ्यक्रम डाउनलोड गर्नुहोस्, स्थानीय पाठ्यक्रमको मार्गदर्शन डाउनलोड गर्नुहोस्, स्थानीय पाठ्यक्रमको मार्गदर्शन डाउनलोड गर्नुहोस्। यसरी हेरौँ, स्थानीय पाठ्यक्रमको मार्गदर्शन डाउनलोड गर्नुहोस्। अब यसरी चाहिँ तपाईहरूले यसलाई हेर्न मिल्छ, यसरी हेर्न मिल्यो। अब यो कुरा चाहिँ पाठ्यक्रम पाठ्यपुस्तकको सन्दर्भमा छ। अब शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्रीको कुरा हालेको छ। अब यो जम्मै हामी क्याम्पसमा पढेको कुरा हो। यो एकाइ छ त हामी 11-12 मा पेडागोजी र शिक्षामा पढेको कुरा हो। शैक्षणिक योजना, शिक्षण सिकाइको विधि र शिक्षण सामग्री, यति कुराहरू एकाइ छ, जुन माविको एकाइ 5 मा छ। अब मूल्याङ्कन र परीक्षाको कुरा छ। मूल्याङ्कन र परीक्षामा मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता भन्छ, अनि परीक्षाको अर्थ र प्रकार भन्छ। प्रश्नपत्र निर्माण, विशिष्ट तालिका, प्रश्नहरूको विश्लेषणको कुरा गर्छ। निरन्तर मूल्याङ्कन प्रणालीको कुरा गर्छ। अक्षराङ्कन पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्था भनेको छ यसले। यति कुराहरू छ। त्यो माध्यमिकको नासाको रिपोर्ट चाहिँ त्यति धेरै हामी टेन्सन लिनुपर्ने विषय चाहिँ छैन। सामान्य कहिले कहिले भयो भन्ने त्यसको आधारभूत कुरा हेरे हुन्छ। यो माविको तहमा एकाइ 6 मा छ। अब शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन छ, जुन कक्षावटा व्यवस्थापन, विविधता व्यवस्थापन, शैक्षणिक सङ्गठन, द्वन्द्व व्यवस्थापन। अब यहाँ नयाँ कुरा भनेको यो द्वन्द्व व्यवस्थापनका कुरा होला। द्वन्द्व विपद सङ्कट नयाँ छ। अनि अब अरू विविधता व्यवस्थापनका कुरा नि क्याम्पसमा पढ्नुभएको छ। क्लासरुम म्यानेजमेन्ट, कक्षा शैक्षणिक सङ्गठन पढ्नुभएकै छ। त्यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ बुझौँ। एकाइ 9 मा शैक्षिक पेशागत विकास र शैक्षिक अनुसन्धानको कुरा हालेको छ। अब यसमा शिक्षक तालिम र क्षमता विकास हुन्छ। माध्यमिक तहमा शिक्षक सक्षमताको प्रारूप 2072 थप हालेको छ। अब शैक्षिक अनुसन्धान अर्थ, आवश्यकता र महत्त्वको कुरा छ र घटना अत्यन्त कार्यमूलक अनुसन्धानका कुराहरू राखिया हुन्छ। अब यसरी शिक्षाको पाठमा चाहिँ यसरी राखिदिएको छ। अब हामीले बुझ्ने कुरा के हो भने कम्प्युटरमा के छ नरहेछ है। कम्प्युटरमा त्यस्तो डराउनु पर्दैन साथी। कम्प्युटर चलाउन जान्ने छु भन्दैमा यो क्वेसन मिलाइन्न। यो थ्योरिटिकल कुरा। कम्प्युटर भने के हो, यसको प्रकार के हुन्, यो हार्डवेयर के हुन्, सफ्टवेयर के हुन्, सफ्टवेयर के हुन्, वर्ड केमा प्रयोग गरिन्छ, एक्सेल केमा प्रयोग गरिन्छ, पावर पोइन्ट केमा प्रयोग गरिन्छ, इमेल, इन्टरनेट यसको सुरुवात कहिले भयो, केमा प्रयोग गरिन्छ भन्ने कुरा हो नम्बर 1 मा। धेरैले एकमै कुरा बुझ्छ, यसरी बुझ्नु पर्यो। शिक्षाको प्रतिवेदन पढ्न पर्दैन। तपाईँहरूलाई कोर्स जे छ त्यही कुरा मात्रै पढ्ने हो। विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर, त्यो सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान त्यो हेर्ने हो। सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान हेर्ने हामी। अब त्यसबाट एउटा क्वेसन आउँछ, 1 नम्बरको एउटा क्वेसन आउँछ, शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको प्रयोग। यसबाट चाहिँ ठ्याक्कै 2टा क्वेसन आउँछन्, यसबाट। अनि साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान, त्यो हिसाबले बुझ्नु पर्यो। यसरी हेर्नु पर्यो। अब शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको प्रयोग, यसबाट 2टा क्वेसन आउँदो रहेछ। र साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान, यो कुरा। अब यो 4बाट एउटा क्वेसन आउँछ, 3बाट 2टा क्वेसन आउँछन्, अनि 2बाट एउटा क्वेसन, 1बाट एउटा क्वेसन। अब किताब हेर्नुहुन्छ भने 1को मात्रै छ, टन्न 1को हालिदिएको छ, अरूको छैन। अनि तपाईँहरूले नजान्ने त्यही 1को जाने होइन होला। 2, 3, 4 त पढ्ने हो, घोक्ने हो, त्यहीका कुरा ख्याल गर्ने। अरू शिक्षाको विषय पढे जस्तै हो यो। त्यहाँभन्दा त्यस्तो नौलो विषय छैन। त्यो भएर यसलाई पनि त्यस्तो गाह्रो रूपमा हजुरहरूले नलिनु होला।
त्यो भयो भने हामीलाई सजिलो पनि छ। अब यो संविधान शिक्षा सम्बन्धी के अरे ऐन नियमहरू, अब संविधान मौलिक हक र राज्यका निर्देशक सिद्धान्त मात्रै पढिन्छ आधारभूत तहमा, भाग 3 र 4 मात्रै पढ्ने, अरू पढ्न परेन। कहिले जारी भयो कहिले संशोधन भयो भनेर त जान्ने, तर मौलिक हक र राज्यका निर्देशक सिद्धान्त जान्नुपर्छ। मौलिक हक र राज्यका निर्देशक सिद्धान्त, अनि माध्यमिक तहको हकमा सबै पढ्नु पर्यो, संविधान सबै पढ्नुपर्छ। शिक्षा ऐन पढ्नुपर्छ, शिक्षा ऐन 2028 पढ्नुपर्छ, शिक्षा ऐन, शिक्षा नियमावली पढ्नुपर्छ, शिक्षक सेवा नियमावली हेर्नुपर्छ 57, स्थानीय सरकार सञ्चालन ऐन 2074 हेर्नुपर्छ। अब यहाँ सबैबाट एउटा एउटा क्वेसन आउँछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 एउटा क्वेसन आउँछ। यहाँ वडा समितिका र उसका चाहिँ काम हेरेसी पुग्छ हामीलाई। शिक्षक सेवा नियमावलीका 2057 का कुरा भए, शिक्षा नियमावलीका कुरा भए, शिक्षा ऐनका कुराहरू भए, यो हिसाबबाट त्यसलाई चाहिँ तपाईहरुले हेर्नु पर्यो। यसरी चाहिँ हेर्नुस् यसलाई। अब यो आइक्यू को कुरा खासै गरिराख्नु परेन हामीलाई। आइक्यू को चाहिँ आइक्यू को तपाईहरुले अब सरले धेरै गर्नुहुन्छ, कुमार सरले हजुरहरुलाई डिट्टो पढाउनुहुन्छ। 4वटा एरिया भित्र चाहिँ हाम्रो शाब्दिक बौद्धिक परीक्षण, गणितीय क्षमता, स्थानिक तार्किक सिप र दृश्यात्मक वा धारणात्मक सिप, भनेर यो 4वटा एरियाबाट रहेछ। 4वटा एरियाबाट सोधेको रहेछ। यो भित्रका कुराहरू अब हामी वेबसाइटहरूलाई पनि टन्न प्रयोग गर्न सक्छौँ। वेबसाइटबाट हेर्न सक्छौँ, क्लास हेर्न सक्छौँ, टन्न अभ्यास गर्यौँ र आइक्यू को कुरा तपाईहरुले राम्रोसँग हेर्यौँ भने चाहिँ हामी त्यसमा सक्सेस हुन सक्छौँ। त्यसरी चाहिँ यसलाई चाहिँ हेरौँ। अब यसमा के छ भन्ने कुरा, शाब्दिक बौद्धिक परीक्षणभित्र के छ, गणितीय क्षमताभित्र के छ, यसमा खास गरी म्याथमेटिकल कुराहरू छन् धेरै। नाफा नोक्सान, कार्य, समय, प्रतिशत, अनुपात, भिन्न, दशमलव, गणितीय पजल, छुटेका संख्या पूरा गर्ने, श्रेणी क्रम समस्या, तथ्याङ्क परीक्षणका कुराहरू छन्। यसरी चाहिँ तपाईहरुले यसलाई चाहिँ हेर्नुहोस्। अब मैले थोरै अब के अरे शिक्षक सेवाले यहाँ नमुना पनि दिएको छ, प्रश्न पनि दिएको छ, नमुना प्रश्न पनि दिएको छ शिक्षक सेवाले। जस्तो तपाईँ हामीले यहाँ हेर्यौँ भने यो सामान्य ज्ञानको कुरा त्यहाँ सरले भन्नुहुन्छ मैले धेरै नबनाऊ है। अब जस्तो यहाँ मानव विकास सूचकाङ्क निकाल्नमा प्रयोग गर्ने सूचक मध्ये शिक्षा क्षेत्र अन्तर्गत मध्ये कुन कुन सूचक समावेश गरिएको छ भन्छ। कुल साक्षरता दर, औसत विद्यालय वर्ष, खुद भर्ना दर, अपेक्षित विद्यालय वर्ष, औसत विद्यालय वर्ष, अपेक्षित विद्यालय वर्ष। अब यहाँ एउटा साक्षरताको कुरा भएपछि अड्कल गर्न सकिहाल्यो। यस्ता कतिपय कुरा एउटा जानियो भने पनि अड्कल गर्न सकिन्छ। जस्तो यहाँ शिक्षाको E+2 को अब यहाँ यो नमुना क्वेसन त निकालेको छ तर आउट अफ कोर्स छ। फेरि त्यो पनि बुझ्नुहोस्। शिक्षाको E+2 को मा आधारित शाब्दिक अर्थ कुन सिकाइ सिद्धान्तको निकट छ भने सोधिदियो। यस्तो घुमाइदिन्छ। E+2 को अर्थ अन्तर्निहित शक्तिको विकास गर्ने। सर हजुर त्यो क्वेसन चाहिँ ठ्याक्क ओपन भएको छैन सर। ओपन भएन सर? हजुर ओपन भएको छैन, मोडेल मात्रै भनेर देखाइरहेको छ, ओपन चाहिँ भएको छ। अहिले भयो? हजुर अहिले चाहिँ भयो सर। जस्तो शिक्षाको E+2 को यो जीके को कुरा सरले गर्नुहुन्छ। जीके को कुरा हैन। तपाईले नेपालमा प्रचलित विक्रम सम्वतको पात्रमा दिनाङ्क परिवर्तन कति बेला हुन्छ अहिले पुरै सेट पनि दिएको छैन। अनि मानव विकास सूचकाङ्क निकाल्नमा प्रयोग गर्ने सूचकहरू मध्ये शिक्षा क्षेत्र अन्तर्गत मध्ये कुन कुन सूचकहरू समावेश गरिन्छन् भनेर हाल्यो। अक्षांश रेखाको आधारमा नेपालको कुन स्थान सबैभन्दा उत्तर दिशामा पर्छ। यो जीके को कुरा सरले हेर्नु होला। मैले थोरै शिक्षाको र ऐन नियमको कुरा हेर्छु। जस्तो शिक्षाको E+2 को मा आधारित शाब्दिक अर्थ अब कुन सिकाइ सिद्धान्तसँग निकट छ भनिदियो। क शास्त्रीय सम्बन्धन, ख क्रियापरक सम्बन्धन, ग प्रयत्नबुल सिकाइ, घ अन्तर्देशीय सिकाइ। अब हामीले कसरी अड्कल गर्नु पर्यो E+2 को? यसको अर्थ भनेको अन्तर्निहित शक्तिको विकास गर्ने हो।
अन्तर्निहित शक्तिकोबाट सिकाइ हुन्छ, मानिसको दिमागी उपज हो, प्रत्यक्षीकरणबाट सिकाइ हुन्छ भन्ने कुरा त्यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको पाठभित्र पर्छ भने बुझ्नु पर्यो। यो पूर्ववाले हामीले पढ्न पर्दैन। देखा पर्ने नकारात्मकताको प्रमुख कारण के हो भनेको छ। अब बढ्दो क्रियात्मक विकास, साना भाइ बहिनीप्रतिको ईर्ष्या, सुरक्षात्मक कारणले आमा बाबुको हस्तक्षेप, अनि बालबालिकाको बढ्दो जिज्ञासाका कुरा, यो जिज्ञासाका कारणले नकारात्मकता हुने कुरा होइन। अनि यो हाम्रो कोर्सभित्र छैन है, तर पूर्वाले हामीले पढ्न पर्दैन। यसको विशेषता मात्रै पढ्ने हो, अरू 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 कुराहरू हामीले पढ्न जरुरत छैन। अब कुन तत्त्वको सम्बन्ध सिकाइको दर र मात्रासँग हुन्छ, यस्तो भित्रबाट क्वेसन सोधिन्छ। तर यही पनि क्वेसन मिल्दैन साथी, आधारभूत तहलाई। किन? हामीलाई सिकाइमा प्रभाव पार्ने तत्त्वभित्र हामीले आधारभूत तहमा पढ्ने एउटा प्रेरणा पढ्नुपर्छ, अर्को पुनर्बल पढ्ने हो र अर्को स्थानान्तरण पढ्ने हो। यहाँ त्यहाँभन्दा बाहिरको क्वेसनहरू हालिदिएको छ। माध्यमिक तहको केसमा पनि हेर्ने हो, तैपनि सोध्न मिल्दो रहेछ। अब अलिकति सन्दर्भ हुने भएको हुनाले हामी त्यतिमा मात्रै सीमित रहन पनि नमिल्दो रहेछ। जस्तो हामीले के पढेका हुन्छौँ, प्रेरणा अब बुझ्यो के हो जस्तो लाग्छ, एकदम नौलो छ के भित्री कुरा, सार तत्त्व बुझ्नु पर्ने छ। प्रेरणा भनेको के हो? त्यसलाई हामी उत्प्रेरणा भन्छौँ। यो अन्तरआत्मादेखि नै सिक्ने इच्छा शक्ति, अन्तरआत्मादेखि सिक्ने इच्छा शक्ति, त्यसलाई हामी उत्प्रेरणा भन्छौँ। अन्तरआत्मादेखि नै सिक्ने इच्छा शक्ति, दृढ इच्छा शक्ति, त्यसलाई हामी उत्प्रेरणा भन्छौँ। उत्प्रेरणा भनिँदो रहेछ। अन्तरआत्मादेखि सिक्ने दृढ इच्छा शक्ति भनेर बुझ्नु पर्यो। अब अभ्यास भन्यो भने के हो? अभ्यासले हाम्रो सिपलाई बढाउँदै जान्छ। प्र्याक्टिस मेक द म्यान पर्फेक्ट। सिकाइको मात्रामा चाहिँ यसले बढाउँदै जान्छ, वृद्धि गर्दै जान्छ। तर फेरि बुझ्नुहोस्, अभ्यासले एउटा सीमासम्म मात्रै बढाउँछ। फेरि अभ्यास गऱ्यौँ भनेर सधैँ बढ्दै जान्छ भन्ने होइन, एउटा सीमासम्म मात्रै बढाउँछ। यसले मात्रात्मक कुरा बढाउने हो। अब स्मरण भनेको मात्रा होइन, स्मरण भनेको तपाईँले सिकेका कुरा कतिको दिमागमा चाहिँ राख्नुहुन्छ भन्ने कुरा हो, कतिको रिकल गर्न सक्नुहुन्छ भन्ने कुरा हो। अब पुनर्बल भनेको के रहेछ? पुनर्बल भनेको प्रतिक्रियाको दरलाई, नामै प्रतिक्रियाको दर, त्यहीबाट आछ दरको शब्द। प्रतिक्रियाको दरलाई घटाउने वा बढाउने तत्त्व भन्छ। प्रतिक्रियाको दरलाई घटाउने वा बढाउने तत्त्व, घटाउने वा बढाउने तत्त्व भनिदिन्छ। प्रतिक्रियाको दरलाई घटाउने वा बढाउने तत्त्व भन्छ यसले। त्यो हिसाबले यसलाई चाहिँ बुझ्नु पर्यो। अनि यसरी हेर्यो। अब अर्को कुरा तपाईँहरूलाई के सोधियो भने, जस्तो संविधान शिक्षा सम्बन्धी यो कम्प्युटरको कुरा सोधेको चाहिँ देखाएको मध्ये कुन चाहिँ सही हो भनेर 1 गिगाबाइटमा 1004 MB हुन्छ त्यो भनेको छ। कम्प्युटरले निम्नमध्ये कुन कार्य गर्दैन भनेको छ। अनि MS वर्डले कम्प्युटरको कुन फाइलमा भएको विषयवस्तु अर्को फाइलमा, अब यो पनि के हो भने एउटै एरिया डाल्छ। त्यो 7, 8, 9 यो तिनटै त्यो 1 नम्बरको क्वेसनबाट सोधेको छ। त्यो भएको हुनाले यहाँ सोधेको क्वेसन खास मोडल जस्तो पनि भएको छैन साथी। यो मोडल जस्तो पनि भएको छैन, मोडलको पुरा सेट पनि छैन। त्यो भएर यसमा धेरै नआत्तिनु होला है। अब MS वर्डमा कम्प्युटरले कुनै फाइलमा भएको विषयवस्तु अर्को फाइलमा राख्नु पर्दा कन्ट्रोल A मार्फत सबै सामग्री छनौट गरेर कन्ट्रोल C मार्फत कपी गरेर यसलाई नयाँ फाइलमा राख्दा के गर्नुपर्छ भन्दै होला। कन्ट्रोल A गरेपछि सबै के अरे सेलेक्ट भयो, कन्ट्रोल C भनेपछि सबै कपी भयो। अब नयाँ फाइलमा के गर्दा के गर्ने? कन्ट्रोल I, कन्ट्रोल N, कन्ट्रोल P, कन्ट्रोल V, कन्ट्रोल V हेरिसकेपछि त्यो पेस्ट हुन्छ। कन्ट्रोल V हेरेपछि त्यो पेस्ट हुन्छ। यसले गर्न खोजेको विषय त्यही हो। त्यसरी चाहिँ बुझ्न खोजेको छ। अब यो संविधान शिक्षा सम्बन्धी ऐन नियममा हामीलाई कस्तो क्वेसन सोध्यो हेर्नुहोस् है। नेपालको संविधान बमोजिम देखाएको मध्ये कुन चाहिँ ठिक छ? यो त्यति ठुलो कुरा भएन। अब मौलिक हक कतिवटा छन्, त्यो भित्र शिक्षा सम्बन्धी हक कतिवटा छन् भनेर सोधेको छ। मौलिक हक 32, शिक्षा सम्बन्धी 5, मौलिक हक 31, शिक्षा सम्बन्धी 5, मौलिक हक 23, शिक्षा सम्बन्धी 4, मौलिक हक 46। अब 23 र 46 तिर हामी जाँदै जाँदैन। किन? दुईटै कुराले जान्नु। शिक्षा सम्बन्धी हक त 5 वटा हुन् भन्ने कुरा त हामी डिक्लेयर छौँ, त्यो कुरा क्लियर छ हामीलाई।
धेरै याद आइसकेको पनि हुन्छ। तर मौलिक हकको सङ्ख्यामा हामीलाई कन्फ्युज हुनु। 16 देखि 46 सम्म छ मौलिक हक। अब के अरे 47 र 48 चाहिँ त्यो कर्तव्य र उसको दायित्वको कुराहरू हुन्। अब यसमा त्यो हिसाबले 31 वटा मौलिक हकका कुरा आए। 31 वटा मौलिक हक र शिक्षा सम्बन्धी हक चाहिँ 5 वटाका कुरा, यो सङ्ख्यात्मक कुरा भयो। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ज अनुसार सिकाइ उपलब्धिको सम्बन्धमा स्थानीय तहको काम तलका मध्ये कुन चाहिँ हो, यस्तो क्वेसन सोधिन्छ। एउटा शब्दबाट सोध्छ। सञ्चालन र व्यवस्थापन गर्ने, सञ्चालन र अनुगमन गर्ने, परीक्षण र व्यवस्थापन गर्ने, समन्वय र नियमन गर्ने, समन्वय र नियमन गर्ने, यसरी हालिएको छ। समन्वय र नियमन गर्ने यसरी हालेको छ। अब सञ्चालन र व्यवस्थापन, सञ्चालन र अनुगमन, परीक्षण र व्यवस्थापन, समन्वय र नियमन यसरी हालेको छ। अब यहाँभित्र हामीलाई ठ्याक्कै एउटा शब्दले हामी गर्नुपर्छ, सिकाइ उपलब्धिको परीक्षण हो। अरू त ठ्याक्कै चिप्ल्यो। परीक्षण भन्ने एउटा शब्द जानेपछि पछाडिको त हामी अनुमान गर्न सकिहाल्यौँ। किनभने त्यहाँ परीक्षण र अनुगमन भनेर माथिल्लो पनि हालिदिए भए हामीलाई अप्ठ्यारो हुन्थ्यो होइन। परीक्षण र सञ्चालन अथवा परीक्षण र नियमन भनिदिएको भए हामीलाई अर्को हालिदिएको भए अप्ठ्यारो हुन्थ्यो। सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने हो। परीक्षणको शब्दले हामीलाई क्लियर गरिदिन्छ। अनि शिक्षा नियमले 2049 अनुसार कुनै कक्षामा तोकिएको भन्दा बढी विद्यार्थी भए अर्को वर्ग खोल्न कसको अनुमति लिनुपर्छ भनेको छ। विद्यालय व्यवस्थापन समिति अनि शिक्षा विकास समन्वय इकाइ, स्थानीय तहको शिक्षा शाखा र शिक्षा विभागसँग भन्छ। यो प्रश्नको उत्तर चाहिँ के हुन्छ? यो प्रश्नको उत्तर विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिले अर्को वर्ग खोल्ने हो। वर्ग खोल्ने कुरा चाहिँ स्थानीय के अरे विद्यालय व्यवस्थापन समितिले गर्छ। यसरी बुझ्नु पर्यो। यसरी हेरौँ। अब न्यू फाइल खुल्छ भन्नुभयो भूपेन्द्रजीले। यहाँ के भनेको छ? अर्को सामग्री नयाँ फाइलमा राख्दा, नयाँ फाइलमा राख्दा यसले नयाँ फाइल खोल्यो, त्यो कन्ट्रोल भी को रिलेसन हो। त यो क्वेसनमा भी हुन्छ है। यो क्वेसनमा भी हुन्छ भनेर नि बुझ्नुहोस्। किन भन्दा लर पेस्ट गर्ने कुरासँग चाहिँ राख्ने कुरा हो। त्यो हिसाबले चाहिँ बुझौँ। कन्ट्रोल एनले नयाँ खोल्नु पर्यो है। कन्ट्रोल एनले नयाँ खोल्छ अनि त्यो उ लर पेस्ट गर्नुपर्छ भनेको। त नयाँ फाइलमा लर राख्दा के गर्नुपर्छ भनेको, नयाँ फाइलमा राख्दा के गर्नुपर्छ भनेर सोचेको। नयाँ अर्को फाइलमा राख्दा कन्ट्रोल भी को कुरा, त्यो प्रोसेसबाट जानुपर्छ भन्ने कुरा बुझौँ। यो हिसाबले चाहिँ साथीहरूले चाहिँ यसलाई हेर्नु पर्यो। अब अनि शिव सर, मैले कति समय टाइम पाउँछु? शिव सर, अब यो क्वेसन हल गर्नुहोस् त। यो क्वेसनको उत्तर लाउनुहोस् त। तपाईँले के लाउनुहुन्छ? उत्तर आन्सर नलाउनु होला, हेर्नुहोस्। यो क्वेसनको उत्तर लगाउनुहोस् त। उत्तर हेर्न लगाउनुहोस् है।
जस्तो एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? इडियुसिएटिओएम, इडियुसिएटिओएनएल, इडियुसिएटियुएफ, इडियुसिएटी एडुकेट भन्छ। अब यसको यसको अर्थ एजुकेसन चाहिँ ल्याटिन भाषाको कुन शब्दबाट आएको? एडुकेटमबाट आएको। यसरी बुझौँ। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो। यो कसको बनाइयो? यो पिल हो, पिलको बनाइयो, पिलको बनाइयो। अब अनुभव तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुने सिकाइयो, यो भनाइ कसको? यो गेट्स र साथी, गेट्स र साथीको बनाइयो। अब अर्को, कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो भन्छ? क हिसाब राख्न सक्नु, ख व्यवहार परिवर्तन हुनु, ग व्यवहारमा परिपक्व हुनु, घ सिकाइको स्थानान्तरण। अनि यसको उत्तर चाहिँ सिकाइको स्थानान्तरण हो। अर्को, प्याब्लवको कन्डिसनिङमा सिआरले केलाई जनाउँछ? क स्वाभाविक प्रतिक्रिया, ख निरन्तर प्रतिक्रिया, ग अस्वाभाविक प्रतिक्रिया र ग बाह्य प्रतिक्रिया। ए सिआरले के जनाउँछ? प्याब्लवको कन्डिसनिङमा सिआरले के जनाउँछ? स्वाभाविक प्रतिक्रिया जनाउँछ, अथवा निरन्तर प्रतिक्रिया जनाउँछ, अथवा अस्वाभाविक प्रतिक्रिया जनाउँछ, अथवा बाह्य प्रतिक्रिया जनाउँछ? बाह्य प्रतिक्रिया जनाउँछ। तपाईँहरूले अब यस्तो क्वेसन सोधिन्छ होइन, स्वाभाविक प्रतिक्रिया। अनि यसरी हेर्नुहोस् यसलाई। अब यसको राइट आन्सर ग हो, अस्वाभाविक प्रतिक्रिया यसको राइट आन्सर है। सिआर र युसिआर भन्छ। सिआर भनेको अस्वाभाविक प्रतिक्रिया हो, अस्वाभाविक प्रतिक्रिया हो। अस्वाभाविक प्रतिक्रिया भनेर बुझ्ने, युसिआर भन्यो भने स्वाभाविक प्रतिक्रिया भनेर बुझ्ने। आधारभूत कक्षा 1-3 को पाठ्यक्रम 2076ले प्रारम्भिक बाल शिक्षामा आधारभूत सिकाइका क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ? 192, 256 अनि 384 र 576 घण्टा। यो कुरा हेरौँ। ए कति लाउनु भयो? घ लगाउनु भयो, 384 लगाउनु भयो, ग लगाउनु भयो। यसलाई कसरी बुझ्नुहोस्? यही क्वेसनलाई यसलाई कसरी बुझ्नुहोस् भने, अब प्रारम्भिक बाल शिक्षामा सिप सिकाइका लागि ध्यान दिनुहोस् है, यहाँ के अरे सिप सिकाइका लागि 576 घण्टा, सिप सिकाइका लागि 576 घण्टा भनेर बुझ्नु पर्यो। सिप सिकाइका लागि 576 घण्टा, सिप सिकाइका लागि। त्यो मध्ये आधारभूत सिप सिकाइका लागि 384 घण्टा र विषयगत सिप सिकाइका लागि 192 घण्टा। यसरी बुझ्नु पर्छ। सिप सिकाइका लागि मात्रै भन्यो भने, सिप सिकाइका लागि मात्रै भन्यो भने 576 घण्टा, 576 घण्टा। सिप सिकाइका लागि भन्यो भने 576 घण्टा। आधारभूत सिप सिकाइ भन्यो भने 384 घण्टा। विषयगत सिप सिकाइ भन्यो भने 192 घण्टा। अनि मनोरञ्जन खेल आराम आदिका लागि चाहिँ, मनोरञ्जन खेल आराम आदिका लागि 256 घण्टा। यो प्रश्नको उत्तर 384 घण्टा हुन्छ। यसरी बुझ्नुहोस्। अब विषयवस्तुलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? किर, टाइलर, हिल्लाटा वा व्हिलर?
किर टाइलर हिल्ला टावा विषयवस्तुलाई त्यसको रूपमा प्रस्तुत गर्ने को रचन हिल्ला टावाले शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन मापनीय सान्दर्भिक विशिष्ट र शिक्षकको क्षमतामा आधारित यो चाहिँ घ चाहिँ परेन यो घ पर्दैन भनेर बुझ्नुहोस् छलफल विधिको फाइदादायक मध्ये कुन होइन नेतृत्व क्षमताको विकास सबै विषयवस्तु उपयोगी विद्यार्थीको सक्रिय सहभागिता सहयोगात्मक सामूहिक क्रियाकलाप प्रश्न नम्बर 9 यो सबै विषयवस्तुमा उपयोगी हुँदैन सबै विषयवस्तुमा उपयोगी हुँदैन यो एकदम राम्रो कुरा अब सञ्चित अभिलेख विधि तलका मध्ये कुन अवस्थामा प्रयोग गरिन्छ विद्यार्थीका अभिभावकलाई विद्यार्थीको व्यक्तिगत सर्वशैक्षिक विवरण उपलब्ध गराउन सक्रिय बनाउन मौलिक परिस्थितिको पत्ता लगाउन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउन ल यो भनेको के हुन्छ विद्यार्थीका अभिभावकलाई विद्यार्थीको व्यक्तिगत सर्वशैक्षिक विवरण उपलब्ध गराउनु पनि सञ्चित अभिलेख चाहिन्छ कक्षाकोठा व्यवस्थापन अन्तर्गत गरिने व्यवस्थापन कार्य कुन हो भौतिक वातावरणको व्यवस्थापन बसाइको व्यवस्थापन सामग्रीको व्यवस्थापन माथिका सबै 11 को घ एकदम ठिक छ कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि डट प्रणाली अपनाइएको थियो डट प्रणाली प्रशिक्षणका लागि डट प्रणाली अपनाइएको थियो अब यो अमेरिकी प्रणाली अपनाइएको थियो भनेर बुझ्नुहोस् ख चाहिँ राइट हो है यसको आन्सर ख नेपालको संविधान कहिलेको पहिलो संशोधन कहिले भयो 72 10 16 11 16 9 16 12 16 यसको 72 11 16 72 11 16 भनेर बुझौँ है अनि राष्ट्रिय शिक्षक सेवाको प्रावधान शिक्षा 2028 को कुन संशोधनले गरेको 7औं 8औं 5औं र 6औं प्रश्न नम्बर 14 हो यसको घ इज राइट तर शिक्षक सेवा आयोग मात्रै भन्यो भने 7औं शिक्षक सेवा आयोग भन्यो भने 7औं राष्ट्रिय शब्द जोड्या हुनाले त्यो 8औं सरी 6औं संशोधन भने बुझ्नु पर्यो अब शिक्षा नियमले 59 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य हुन्छन् 13 17 18 11 13 17 18 11 13 17 18 11 अब 17 जना हुन्छन् भने बुझ्नुहोस् रिक्त पद संख्या 41 र त्योभन्दा माथि भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कति प्रतिशत थप उम्मेदवारलाई अन्तर्वार्ताको लागि प्रकाशन गर्ने व्यवस्था छ 25 15 10 20 20 20% ओके थ्याङ्क यू
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार दिएका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ नगरपालिकालाई रहेको छैन? आधारभूत शिक्षा, सामुदायिक शिक्षा, विषय शिक्षा र माध्यमिक शिक्षा। 17 को घ माध्यमिक शिक्षा ठिक छ। अब यहाँ तपाईहरुले यो ठ्याक्कै उ पनि पल्टाएर हेर्नुपर्छ के। अनि शिक्षकको प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि कति अङ्क छुट्याइएको छ? 10, 12, 15 अङ्क, 25। सही लाग्यो। अन्तर्वार्ताका लागि कति अङ्क भन्यो भने अन्तर्वार्ताका लागि भन्यो भने 25 अङ्क घमा लगाउनु पर्यो। अब अन्तर्वार्ताको लागि छुट्याएको अङ्क मध्ये कति अङ्क अन्तर्वार्ताका लागि छुट्याइएको छ भन्ने 19 यो भित्र गयो भने 15 अङ्क भनेर बुझ्ने। 15 अङ्क भनेर बुझ्ने। यो बेला 15 अङ्क भनेर बुझ्ने। 15 अङ्क भनेर बुझ्ने। त यति चाहिँ काम गर्नु होला है। अरु केही छ हजुरहरुको जिज्ञासा? फिडब्याक क्लास गतिलो भएन सर। आज फिडब्याक क्लासै होइन त। आज फिडब्याक क्लासै होइन नि। ल 19 को के हो भने शिक्षकको प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि कति अङ्क छुट्याइएको छ भन्यो भने अन्तर्वार्ताका लागि कति अङ्क छुट्याइएको छ भने 25 अङ्क। अन्तर्वार्ताका लागि छुट्याइएको अङ्क मध्ये कति अङ्क अन्तर्वार्ताका लागि छुट्याइएको छ भन्यो भने 15 अङ्क। 15 अङ्क यसरी बुझ्नु। 25 15 अन्तर्वार्ता मात्रै भन्यो भने विशिष्टीकरण तालिकाको निर्माण पाठ्यक्रम विकास केन्द्रले गर्छ। शर्मिलाजी, पाठ्यक्रम विकास केन्द्रले गर्छ। विषयगत विशिष्टीकरण तालिका पाठ्यक्रम विकास केन्द्रले यसरी बुझौ। करारमा कार्यरतलाई चाहिँ अन्तर्वार्ता अनुभव पाइन्छ। सबै पढ्ने हो। शिक्षा ऐन पढ्नुपर्छ, शिक्षा नियमले पढ्नुपर्छ, सबै पढ्नुपर्छ। ल मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गर्दै अब बाँकीको क्लास चाहिँ हाम्रो ललित सर आउनु भएको छ होला। ललित सरलाई चाहिँ मैले हस्तान्तरण गर्छु। शिव सर। सर हजुर। शिव सर मैले हस्तान्तरण गरे हजुर। अब हस् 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 सरलाई धेरै धेरै धन्यवाद सर। सरको व्यस्तताका बावजुद पनि आज शनिबार पनि समय दिनुभएकोमा धन्यवाद। साथीहरू अब एकैछिन चाहिँ म यहाँहरूलाई चाहिँ भोलिबाट सुरु हुने कक्षाको बारेमा चाहिँ जानकारी गराउँछु र त्यसपछि पुनः हामी नेक्स्ट सेसनमा चाहिँ अगाडि बढ्नेछौँ। त्यो सेसन हामी कसरी पढ्ने र कुन कुन पढ्दाखेरि कुन कुन कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने विषयमा चाहिँ रहनेछ। त्योभन्दा अगाडि म यहाँहरूलाई चाहिँ भोलिबाट सुरु हुने कक्षामा चाहिँ कसरी सहभागी हुन सकिन्छ भन्ने विषयमा चाहिँ यहाँहरूलाई चाहिँ म जानकारी गराउँछु। तपाईले स्क्रिन देखिरहनु भएको छ? एकचोटि च्याट बक्समा लेखिदिनु होला स्क्रिन देखिएको छ वा छैन। स्क्रिन देखिएको छ वा छैन? देखिएको छ भन्नुभएको छ। ओके, अब आज हामीले अन्तर्क्रिया कक्षा गरेका छौँ र भोलिबाट न्यू ग्रुपहरू सुरु हुँदैछन्।
न्यू ग्रुपहरू चाहिँ भोलिबाट नै सुरु हुँदैछन्। बिहानी र बेलुकी गरेर यहाँहरूलाई जानकारी नै छ। हाम्रो बिहान र बेलुकी गरेर चाहिँ दुईटा ग्रुप रहेका छन्। बिहान 6 बजेदेखि 8 बजेको रहेको छ। जो साथीहरूलाई बिहान टाइम मिल्छ, जो साथीहरूले बिहान मात्रै भ्याउनुहुन्छ, उहाँहरूको लागि बिहान 6 बजेदेखि 8 बजेको 2 घण्टाको समय रहेको छ। त्यसरी हामीले गरेका छौँ। र बेलुका मात्रै भ्याउने साथीहरूको लागि बेलुका 7 बजेदेखि 9 बजेको टाइम चाहिँ हामीले छुट्याएका छौँ। तपाईहरुले त्यसरी चाहिँ बेलुकाको समयमा पनि तपाईहरुले क्लास लिन सक्नुहुन्छ। कुनै एक टाइम चुज गरेर तपाईहरुले चाहिँ क्लासमा जोइन हुन सक्नुहुन्छ। भोलिबाट नै हाम्रो न्यू क्लास सुरु हुन्छ र सेकेन्ड पेपरका क्लासहरु पनि सुरु भइरहेका छन्। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ कुन कुन कक्षाहरु कुन कुन समयमा र कुन कुन सरहरुले पढाउनुहुन्छ भन्ने विषयमा चाहिँ यहाँहरुलाई स्क्रिनमा पनि राखिएको छ। र त्यसै गरेर चाहिँ हाम्रो प्रथम पत्रको प्रशिक्षक सरहरुमा चाहिँ हामीले खण्ड अनुसार चाहिँ विभाजन गरेका छौं। यहाँहरुको खण्ड सामान्य ज्ञान खण्डमा चाहिँ मित्र प्रसाद घिमिरे सर, देवराज भण्डारी सर, ललित कुमार बस्नेत सर, दिल्ली रमन भण्डारी सर, वेद बहादुर थापा सर, नन्द प्रसाद भट्टराई सर र विजय कुमार शर्मा सर गरेर चाहिँ यसरी छुट्याएका छौं। र त्यसै गरेर चाहिँ खण्ड खमा चाहिँ शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा चाहिँ शिक्षाको सम्पूर्ण पाटो पदमराज आचार्य सरले हेर्नुहुनेछ, उहाँको रहेको छ। त्यसै गरेर सामान्य बौद्धिक परीक्षणमा चाहिँ कुमार तिमिल सिन्हा सरले हेर्नुहुन्छ, सम्पूर्ण पाटो कुमार तिमिल सिन्हा सरले हेर्नुहुन्छ। र सूचना तथा सञ्चार प्रविधिमा चाहिँ सन्दीप पोखरेल सर हुनुहुन्छ। र त्यसै गरेर संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरुमा पदमराज आचार्य सर हुनुहुन्छ। पदम सरले दुईटा खण्ड हेर्नुहुन्छ, एउटा शिक्षा सम्बन्धी र अर्को ऐन कानुनको सम्बन्धीको। त्यसरी हामीले चाहिँ हाम्रो प्रशिक्षक सरहरु चाहिँ त्यसरी छुट्याएका छौं। र शुल्कको विषयमा प्रथम पत्र मात्रै पढ्न चाहने साथीहरुले 2500 रुपैयाँ शुल्क रहन्छ र द्वितीय पत्र मात्रै पढ्न चाहने साथीहरुले चाहिँ रु 3000 शुल्क रहन्छ। र प्रथम पत्र तथा द्वितीय पत्र दुईटै पढ्न चाहने साथीहरुको लागि चाहिँ तपाईहरुको 5000 रुपैयाँ चाहिँ शुल्कको चाहिँ व्यवस्था गरेका छौं। यसरी तपाईहरुले 5000 शुल्क पेमेन्ट गरेर दुईटैको चाहिँ क्लास चाहिँ तपाईहरुले चाहिँ लिन सक्नुहुनेछ। प्रथम पत्र मात्रै पढ्न चाहने साथीहरुको लागि त्यो र सेकेन्ड पेपर मात्रै पढ्न चाहने साथीहरुको लागि चाहिँ 3000 है, त्यो किसिमको गरेका छौं। अब भोलिबाट नै यदि यहाँहरुको के जिज्ञासाहरु भएपछि पछि हामी पुनः सुरु गर्नेछौं। अब आजको नेक्स्ट सेसनलाई चाहिँ हामी अगाडि बढाउँछौं।